भेनस सिस्टम अफ फ्रग आर्टेरियल सिस्टममा हामीले हार्टबाट विभिन्न भागमा ब्लड पम्प गर्ने ब्लड भेसल्सहरूको बारेमा डिस्कस गरेका थियौं। भेनस सिस्टममा जस्ट अपोजिट बडीको विभिन्न भागहरूबाट कुन कुन ब्लड भेसल्सले हार्टसम्म ब्लड ल्याउनको लागि हेल्प गर्छ। ओके, बडीको विभिन्न भागहरूबाट कुन कुन ब्लड भेसल्सले इम्प्योर ब्लडलाई हार्टसम्म ल्याउनको लागि हेल्प गर्छ भन्ने कुरा हामीले भेनस सिस्टममा पढ्छौं। आर्टेरियल सिस्टम र भेनस सिस्टम जस्ट अपोजिट जस्तो छ। आर्टेरियल सिस्टममा हार्टबाट सुरुमा ट्रङ्कस आर्टेरियोसस, त्यसपछि एओर्टिक आर्च हुँदै विभिन्न ब्लड भेसल्सहरू त्यसमा कनेक्सन भएको थियो र त्यो कनेक्सन भएको ब्लड भेसल्सले बडीको सबै भागमा ब्लडलाई डिस्ट्रिब्युट गरेको थियो। भेनस सिस्टममा जब सेलमा गइसकेपछि त्यहाँ के हुन्छ, ग्लुकोजको अक्सिडाइज्ड हुन्छ, कार्बन डाइअक्साइड रिलिज हुन्छ। त्यो रिलिज भएको कार्बन डाइअक्साइड सहितको ब्लड जसलाई हामीले के भन्छौँ त भन्दा जसलाई हामीले भन्छौँ इम्प्योर ब्लड। ओके, जुन ब्लडमा कार्बन डाइअक्साइड छ हैन, त्यो ब्लडलाई हामी के भन्छौँ भन्दा इम्प्योर ब्लड भन्छौँ, डिअक्सिजनेटेड ब्लड भन्छौँ। भेन्सले के गर्छ, डिअक्सिजनेटेड ब्लडलाई हार्टसम्म ल्याउनको लागि ओके हेल्प गर्छ। र प्रेसरको कुरा गर्ने हो भने भेन्समा अलिकति कम्पेरेटिभली आर्टेरिजमा भन्दा लेस प्रेसर हुन्छ। अब सुन्ने, भेन्सहरूमा मेनली तीनवटा सिस्टम छ। एउटा पल्मोनरी भेनस सिस्टम छ, अर्को सिस्टेमिक भेनस सिस्टम छ र अर्को पोर्टल सिस्टम भन्ने छ। पोर्टल सिस्टममा रेनल पोर्टल सिस्टम, त्यसपछि हेपाटिक पोर्टल सिस्टम, दुईटा पोर्टल सिस्टम छ र यो भेनस सिस्टम पल्मोनरी सिस्टेमिक भइहाल्यो हैन। पल्मोनरी भन्ने बित्तिकै लङ्सबाट, अब यो लङ्सबाट आउने ब्लड कस्तो हुन्छ भने अक्सिजनेटेड हुन्छ। ओके, बडीको अरू सबै पार्टबाट आउने ब्लड इम्प्योर ब्लड हुन्छ, डिअक्सिजनेटेड ब्लड हुन्छ, तर लङ्सबाट आउने ब्लड चाहिँ कस्तो हुन्छ भन्दा अक्सिजनेटेड हुन्छ। यहाँ तिमीहरूले देखेछौ यो पार्ट भनेको लङ हो, यता साइडमा पनि अर्को लङ छ। ओके, दुईवटा लङ्सबाट दुईवटा ब्लड भेसल्स हार्टमा गएको छ। हार्टको कुन साइडमा जान्छ भन्दा हार्टको लेफ्ट अरिकलमा जान्छ। ओके, लङ्सबाट हार्टको लेफ्ट अरिकलमा ब्लड लानको लागि यो पल्मोनरी भन्ने जुन छ, यो पल्मोनरी भेनले हेल्प गर्छ। बुझिहाल्छ हैन? पल्मोनरी भेनले के गर्छ भन्दा लङ्सले के काम गर्छ, ब्लडलाई प्युरिफाई गर्ने काम गर्छ। प्युरिफाई गर्छ भन्नुको मतलब के हो त भन्दा डिअक्सिजनेटेड ब्लड अथवा इम्प्योर ब्लडलाई लङ्समा गइसकेपछि लङ्समा त के हुन्छ भन्दा एयर हुन्छ इन्टेक गरेको हैन, ब्रेदिङको बेलामा लिएको एयर हुन्छ, जुनमा अक्सिजन रिच एयर हुन्छ। त्यो अक्सिजन रिच एयर जब ब्लड क्यापिलरिजमा जान्छ, त्यसपछि त्यो क्यापिलरिज हुँदै त्यो ब्लड कहाँ जान्छ त भन्दा हार्टसम्म जान्छ। ओके, कुन ब्लड भेसल्सको माध्यमबाट भन्दा पल्मोनरी के हो त यो भन्दा भेन हो। ओके, पल्मोनरी भेनको कारणले पल्मोनरी भेनले रिसिभ गर्ने काम गर्छ र कहाँ पुर्याउने काम गर्छ भन्दा लेफ्ट अरिकलमा थ्रु द कमन ओपनिङ, यहाँ पुग्ने भयो। पल्मोनरी सिस्टममा यति कुरा हो। त्यसपछि अब हामी जान्छौँ सिस्टेमिकमा। सिस्टेमिक भेनस सिस्टम सुन्दैरहनु है। सिस्टेमिक भेनस सिस्टममा आर्टेरियल सिस्टममा हामीले ट्रङ्कस आर्टेरियोसको कुरा गरेको थियौँ। भेनस सिस्टममा अब हामीले के गर्छौँ भन्दा पिरिक्याबल र पोस्ट क्याबलहरूको कुरा गर्छौँ। साइनस भेनससको कुरा गर्छौँ। यो साइनस भेनसस भयो। साइनस भेनसस यो डोर्सल साइडमा छ। डोर्सल साइडमा भएको साइनस भेनससमा माथिपट्टि दुईवटा ओपनिङ छ, त्यसलाई पिरिक्याबल भनेर भन्छौँ, र तलपट्टि एउटा ओपनिङ छ, त्यसलाई हामी पोस्ट क्याबल भनेर भन्छौँ। ओके, माथिपट्टि दुईवटा ओपनिङ छ, त्यसको नाम छ पिरिक्याबल, र तलपट्टि एउटा ओपनिङ छ, त्यसको नाम छ पोस्ट क्याबल। ओके, यो सबै क्याबलहरू मार्फत भेनाकाभा पनि भन्छ, यो पिरिक्याबल र पोस्ट क्याबलहरूलाई भेनाकाभा भनेर लेख्दा पनि हुन्छ। सबैबाट इम्प्योर ब्लड साइनस भेनससमा जान्छ। ओके, साइनस भेनससमा गएको ब्लड भनेको इम्प्योर ब्लड हो। बुझिहाल्ने है? पिरिक्याबल र पोस्ट क्याबल हुँदै
साइनस भेनससमा गएको ब्लड भनेको यो साइनस भेनसस भन्ने जुन ठाउँ छ त्यसमा गएको ब्लड भनेको इम्प्योर ब्लड हो। अब हामी हार्टमा ब्लड कुन ब्लड भेसल्सबाट हार्टमा ब्लड आउँछ भन्ने कुराको बारेमा विशेष हेरिरहेका छौँ है। लेफ्ट प्रिक्याबल, राइट प्रिक्याबल र पोस्ट क्याबल। ओके, यो दुईटा प्रिक्याबल राइट र लेफ्ट र त्यसपछि यो पोस्ट क्याबल, यो सबैले के गर्छ भन्दा मिक्स्ड अथवा डिअक्सिजनेटेड ब्लडलाई साइनस भेनससम्म लाने काम गर्छ। ठीक छ हैन। अब त्यसपछि प्रिक्याबलको हेरौँ, पहिला प्रिक्याबलको त्यसपछि पोस्ट क्याबलको हेर्ने। प्रिक्याबलमा 3 वटा ब्रान्च छ, फिगरमा हेर्ने। सबभन्दा पहिला लिङ्गुअल र मेन्डिबुलर मिलेर एउटा ब्रान्च बनेको छ सुरुमा। ओके, त्यसपछि इनोमेट भन्ने छ यो 2 नम्बरको हैन। त्यसपछि सब क्ल्याभियन छ 3 नम्बरको। ओके, यो 1 2 3 मैले जुन रिप्रेजेन्ट गरे यो 3 वटा के हो त भन्दा प्रिक्याबलको है, बुझिहाल्छ हैन। प्रिक्याबलको यो एक्सटर्नल जुगुलर भन्ने छ, एक्सटर्नल जुगुलरको ब्रान्चिङ भएर लिङ्गुअल र मेन्डिबुलर भन्ने आएको हैन। लिङ्गुअल र मेन्डिबुलर दुईटै एउटा लेखेँ मैले, किन भन्दा सुरुमा एउटा छ यहाँ 1 2 3। ओके, एक्सटर्नल जुगुलर यो 1 भयो, 2 भयो, सब क्ल्याभियन 3 भयो। त्यसको फर्दर ब्रान्चिङ पनि भएको छ, तर मेन भनेको प्रिक्याबलमा यो जुन प्रिक्याबल छ यतापट्टि पनि छ, यो साइडमा पनि छ, यो साइडमा पनि, दुईटै साइडमा छ। दुईवटा प्रिक्याबल छ, यतापट्टि छ यतापट्टि छ। यसबाट 3 वटा ब्रान्च भयो, एउटा ब्रान्च भयो हैन, दुईटा ब्रान्च भयो, 3 वटा ब्रान्च भयो। ओके, यसबाट के भयो त भन्दा 3 वटा ब्रान्चिङ आयो हैन। सुरुमा माथि गयो, त्यसपछि फेरि यता आयो, त्यसपछि फेरि तल आयो। माथि गएकोलाई एक्सटर्नल जुगुलर भन्ने हैन, त्यसपछि तल आएकोलाई इनोमेट भन्ने, बीचकोलाई, त्यसपछि 3rd नम्बरकोलाई सब क्ल्याभियन भन्ने। यो तीनैले के गर्छ भन्दा इम्प्योर ब्लडलाई यो साइनस भेनससम्म ल्याउने काम गर्छ। सबभन्दा पहिला एक्सटर्नल जुगुलरमा पनि लिङ्गुअल र मेन्डिबुलर भन्ने छ। लिङ्गुअलले माउथ र टङबाट र मेन्डिबुलरले लोअर जबाट ओके इम्प्योर ब्लडलाई साइनस भेनससम्म लाने काम गर्छ। इनोमेटमा फेरि इन्टरनल जुगुलर भन्ने, इन्टरनल जुगुलर फिगरमा हेर्ने, इनोमेटको ब्रान्चिङ भएर आएको छ। त्यसपछि सब स्क्यापुलर रिजन भन्ने छ, सब स्क्यापुलर रिजन यो फिगरमा हेर्ने। ओके, सब स्क्यापुलर र इन्टरनल जुगुलर यो दुईवटा भनेको इनोमेटको ब्रान्च भएर निक्लेको हो। इन्टरनल जुगुलरले आई, ब्रेन र बकल क्याभिटीबाट ब्लडलाई कलेक्ट गर्ने काम गर्छ भने सब स्क्यापुलरले सोल्जर र ब्याक अफ आर्म त्यो रिजनबाट यो सब स्क्यापुलरले ब्लडलाई कलेक्ट गर्ने काम गर्छ। डिअक्सिजनेटेड ब्लड अथवा मिक्स्ड ब्लडलाई कलेक्ट गर्ने काम गर्छ। सुन्दैछ? हेलो, हजुर सर सुन्दैछु। बुझ्ने है राम्रोसँग। अब हामी यसमा के पढिरहेका छौँ भने कुन रिजनबाट ब्लड हार्टमा जान्छ त हैन। इम्प्योर ब्लड हार्टमा जानको लागि जसरी प्योर ब्लड सप्लाई भयो बडीको डिफ्रेन्ट पार्टमा, त्यसैगरी बडीको डिफ्रेन्ट पार्टबाट इम्प्योर ब्लड हार्टसम्म आउँछ। जुन ब्लड भेसल्सबाट ब्लड शरीरको विभिन्न भागमा गयो त्यही ब्लड भेसल्सबाट ब्लड रिटर्न हुँदैन। ओके, जाने एउटाबाट हुन्छ, आउने अर्कोबाट हुन्छ। जाने भनेको प्योर ब्लड हो हैन, आउने भनेको कस्तो छ त भन्दा इम्प्योर ब्लड हो। ओके, इम्प्योर ब्लड हामी भेनस सिस्टममा पढ्छौँ, प्योर ब्लडको सप्लाई हामी आर्टेरियल सिस्टममा पढ्छौँ। त्यसपछि 3rd नम्बरको मैले भने सिस्टेमिक आर्ट्सको म कुरा गरिरहेको छु। सिस्टेमिक भेनस सिस्टमको सिस्टेमिक भेनस सिस्टममा 3rd नम्बरमा मैले के भने भन्दा सब क्ल्याभियन भने हैन। सब क्ल्याभियन भन्ने फिगरमा हेर कहाँ छ सब क्ल्याभियन। यसको ब्रान्च भएर 1 नम्बरमा ब्रान्चियल, 2 नम्बरमा मस्कुलोक्युटानियस। ओके, सब क्ल्याभियनको डिभाइड भएर है। सब क्ल्याभियन जुन छ दुईटै साइडमा हुन्छ। माथिपट्टिको ब्राचियल भयो, तलपट्टिको मस्कुलोक्युटानियस भयो। मस्कुलोक्युटानियस, क्युटानियस भन्ने वर्ड जहाँ आउँछ त्यसको मिनिङ के हुन्छ त स्किन भन्ने बुझिन्छ। मस्कुलो भनेको मसल्स, ब्राचियल भनेको फोर आर्म्सतिर हैन। ब्राचियलबाट फोर आर्म्सतिरको ब्लड कलेक्ट हुने भयो भने मस्कुलोक्युटानियसबाट मसल र स्किनबाट आउने भयो। स्किनबाट आएको ब्लड
के हुन्छ त भन्दा स्किनमा पनि स्किनले पनि रेस्पिरेसनमा हेल्प गर्छ हैन। त्यही भएर स्किनबाट आएको ब्लड पनि के हुन्छ त भन्दा त्यसमा पनि अक्सिजन रिच ब्लड हुन्छ। ओके, स्किनबाट आएको ब्लड पनि अक्सिजन रिच ब्लड हुन्छ। जसरी लङ्सबाट गएको ब्लड अक्सिजन रिच हुन्छ त्यसै गरी के छ त भन्दा स्किनबाट गएको ब्लड पनि अक्सिजन रिच हुन्छ, किन भन्दा स्किनले पनि क्युटानियस रेस्पिरेसनमा हेल्प गर्छ। यो सबै प्री क्याबलको बारेमा भयो। अब पोस्ट क्याबलमा हेर्ने है। पोस्ट क्याबल भनेको तल जाने। अब हामी ओके तल जाने। यसमा एउटा मात्रै छ पोस्ट क्याबल, प्री क्याबल दुईवटा थियो, दुईटा साइडमा गएको थियो। पोस्ट क्याबल एउटै छ। पोस्ट क्याबलमा हेपाटिक भनेको लिभरबाट, ठीक छ, रेनल भनेको किडनीबाट, गोनाडियल भनेको टेस्टिसबाट। जम्मा यति तीनवटा मात्रै कुरा छ है। हेपाटिक भनेको लिभरबाट, रेनल भनेको किडनीबाट, किडनी दुईटा किडनी छ। गोनाडियल भनेको गोनाड्सहरू, मेलमा छ भने टेस्टिसबाट र फिमेलमा छ भने ओभरीबाट। ओके, मेलमा छ भने टेस्टिसबाट र फिमेलमा छ भने ओभरीबाट गएको इम्प्योर ब्लडलाई पोस्ट क्याबल हुँदै हार्टसम्म पुर्याउने काम गर्छ, ठिक छैन, पोस्ट क्याबलमा है। त्यसै गरी अब हामी जान्छौँ पोर्टल सिस्टममा। पोस्ट क्याबलको बारेमा तीनटा बुझिहाल्यो, हेपाटिक, रेनल र गोनाडियल। अब यो पोर्टल सिस्टम भन्ने छ। पोर्टल सिस्टम भन्ने के छ भन्दा यसलाई अलि राम्रोसँग बुझ्ने। हाम्रो शरीरमा पनि पोर्टल सिस्टम हुन्छ, हेपाटिक पोर्टल सिस्टम हुन्छ। फ्रगको केसमा चाहिँ रेनल पोर्टल र हेपाटिक पोर्टल दुईवटा पोर्टल सिस्टम हुन्छ। अब के छ भन्दा यो पोस्ट क्याबलबाट मैले जम्मा तीनवटा मात्रै कुरा भने। ओके, तीनवटा पार्ट्स भने हेपाटिक, रेनल र गोनाडियल। अब लिभरबाट गएको ब्लड जाने भयो, त्यसपछि किडनीबाट गएको ब्लड जाने भयो, गोनाडबाट गएको ब्लड जाने भयो। त्यो बाहेक अरू धेरै पार्ट्सहरू छ, जस्तै स्टोमेक छ, इन्टेस्टाइन छ, लिभर छ हैन, लोअर इन्टेस्टाइनहरू छ, त्यसपछि ह्यान्ड लिम्सको पार्टहरू छ। अब त्यो पार्टको ब्लड डाइरेक्टली साइनससम्म जाँदैन। सुन्ने, त्यो पार्टको ब्लड मैले यहाँ के भन्दैछु पोर्टल सिस्टम राम्रोसँग बुझ्ने है। ओके, पोर्टल सिस्टमलाई राम्रोसँग बुझ्ने छ। अब के छ भन्दा यो पोर्टल सिस्टम जुन छ, पोर्टल सिस्टमले के गर्छ त भन्दा सिस्टम अफ द भेन्स दैट क्यारिज ब्लड फ्रम एन अर्गन टु अनदर अर्गन इन्स्टेड अफ क्यारिङ ब्लड डाइरेक्टली टु द हार्ट। हार्टमा ब्लड डाइरेक्टली जानुभन्दा पहिला किडनी अथवा लिभर, ओके, अथवा कुनै एउटा अर्गन। अब यसमा नर्मली किडनी र लिभर हुने भएको भएर मैले किडनी र लिभरको एउटा इक्जाम्पल दिएको। हार्टबाट आएको ब्लड, हार्टमा जाने ब्लड सबभन्दा पहिला किडनी अथवा लिभरमा गएर बल्ल केमा जान्छ त भन्दा हार्टसम्म जाने काम गर्छ। ओके, त्यसरी एउटा अर्ग्यानबाट अर्को अर्ग्यानमा ब्लड जाने डाइरेक्टली हार्टमा नगइकन एउटा अर्ग्यानबाट अर्को अर्ग्यानमा, जस्तै यो इन्टेस्टाइनबाट हैन, त्यसपछि लिभरमा जाने, लिभरबाट फेरि साइनस भेनससमा जाने अथवा हार्टमा जाने हैन। त्यसरी एउटा अर्ग्यानबाट अर्को अर्ग्यानमा ब्लड जान्छ, डाइरेक्टली हार्टमा नगइकन एउटा अर्ग्यानबाट अर्को अर्ग्यान हुँदै ब्लड जान्छ भने त्यस्तो खालको सिस्टमलाई हामी पोर्टल सिस्टम भनेर भन्छौँ। ओके, सिस्टम अफ द भेन्स दैट क्यारिज ब्लड फ्रम एन अर्गन टु अनदर अर्गन, एउटा अर्ग्यानबाट अर्को अर्ग्यानमा। ओके, आर्टेरियल सिस्टममा के थियो भन्ने हार्टबाट पम्प भएको ब्लड डाइरेक्टली बडीको डिफ्रेन्ट अर्ग्यान्सहरुमा गएको थियो। ओके, पहिला लिभरमा जाने, त्यसपछि इन्टेस्टाइनमा जाने, त्यस्तो थिएन। लिभरमा गयो भने लिभरमा गयो, इन्टेस्टाइनमा गयो भने इन्टेस्टाइनमा गयो। तर भेनस सिस्टममा के हुन्छ भने जस्तै अब ब्लड भेसल्स छ भने त्यो ब्लड भेसल्स मानव आर्टेरियल सिस्टममा त डाइरेक्टली डोर्सल एउटा तलसम्म आएको थियो, त्यसपछि त्यही मेन पाइपबाट ब्लडको डिस्ट्रिब्युसन भएको थियो। तर यसमा के छ भने त्यस्तो मेन पाइपबाट नभइकन एउटा अर्ग्यानबाट अर्को अर्ग्यान हुँदै ब्लड सप्लाई भइरहेको छ, ब्लड ट्रान्सपोर्ट भइरहेको छ। ओके, यसलाई हामी भन्छौँ पोर्टल सिस्टम। पोर्टल सिस्टममा दुईवटा पोर्टल सिस्टम छ, एउटा रेनल पोर्टल सिस्टम, ओके, किडनी इन्भल्भ हुन्छ, त्यसै गरी हेपाटिक पोर्टल सिस्टम जसमा चाहिँ लिभरको इन्भल्भमेन्ट हुन्छ। पोर्टल सिस्टम इज अल्सो कल्ड डबल क्यापिलरी सिस्टम एज इट ओरिजिनेट्स फ्रम क्यापिलरीज एन्ड टर्मिनेट्स इन क्यापिलरीज। अब यो पोर्टल सिस्टमको पनि के एडभान्टेज छ, हाम्रो शरीरमा पनि हेपाटिक पोर्टल सिस्टम हुन्छ, त्यसको के एडभान्टेजहरू छ र त्यो पोर्टल सिस्टमको बारेमा अब अलिकति डिटेलमा हेर्ने।
सबभन्दा पहिला म भन्दैछु रेनल पोर्टल सिस्टमको बारेमा। ओके, यहाँ फिगरमा पनि हेरिहालेँ। यो रिजन भनेको किडनी छ, यो भनेको किडनी हो, केआईडी अनि यो किडनी। ओके, अघि म के भन्दै थिएँ भने जुन यो पोस्ट क्याबल छ, पोस्ट क्याबलमा जस्तै यो तलपट्टिबाट यो स्क्याटिक भेन्सहरू, फिमोरल भेन्सहरू, इलियक भेन्स, पेल्भिक भेन्स हैन, एब्डोमिनल भेन्स, ओके न, त्यसपछि डोर्सोलुम्बर भेन्स। ओके, यो भेन्सहरूको ब्लड सबभन्दा पहिला कहाँ जान्छ त भन्दा किडनीमा जान्छ। ओके, त्यसपछि किडनीबाट बल्ल पोस्ट क्याबलमा जान्छ। यो जति पनि भेन्सहरू छ, यो भेन्सको ब्लड डाइरेक्टली हार्टमा जानुभन्दा पहिला किडनीमा जान्छ। त्यसपछि किडनीबाट के हुन्छ त भन्दा पोस्ट क्याबल हुँदै साइनस भेनससम्म जान्छ। पोस्ट क्याबल हुँदै साइनस भेनससम्म जान्छ। अघि नै मैले भनिहालेँ, पोर्टल सिस्टम भनेको यस्तो सिस्टम हो जुन सिस्टममा एउटा अर्ग्यानबाट अर्को अर्ग्यान हुँदै ब्लड हार्टसम्म जान्छ, डाइरेक्टली हार्टमा जाँदैन। जस्तै यो पोस्ट क्याबल तलसम्म आएको भए हैन, र त्यसपछि यो स्क्याटिक भेन्सहरू डाइरेक्टली यसमा कनेक्सन भएको भए यसलाई हामी पोर्टल सिस्टम मान्न सकिँदैन थियो। ओके, यसमा त के भयो भन्दा स्क्याटिक भेन्सहरू, फिमोरल भेन्सहरू यिनीहरू जोडिँदै गएर हैन, त्यसपछि एब्डोमिनल भेन्सहरू हैन, त्यसपछि रेनल पोर्टल भेन्सहरू यो सबै एकै ठाउँमा किडनीमा गयो, त्यसपछि बल्ल किडनीबाट हार्टमा गयो। ओके, अब यस्तो खालको सिस्टम के छ भन्दा फ्रगहरुमा छ। अब यो रेनल पोर्टल सिस्टम ह्युमन बिङ्समा छैन, हेपाटिक पोर्टल सिस्टम चाहिँ ह्युमन बिङ्समा पनि छ। ह्युमन बिङ्सहरू बर्ड्सहरूमा 4 च्याम्बर हार्ट हुने भएको भएर यस्तो पोर्टल सिस्टम छैन। ओके, र ह्युमन बिङ्सहरूमा युरिनोजेनाइटल सिस्टम वेल डेभलप भएको छ। ओके, फ्रगहरुमा चाहिँ के छ भन्दा यस्तो पोर्टल सिस्टम छ। पोर्टल सिस्टममा मैले अघि नै भनिहालेँ, यस्तो भेन्सहरू मार्फत किडनीमा जाने, किडनीबाट पोस्ट क्याबल हुँदै साइनस भेनससम्म ब्लड जान्छ। ओके, the veins that carry blood to capillary system in kidney constitute the renal portal system. Blood from the each hind legs, तलपट्टिको hind legs is collected by 2 veins, femoral र sciatic veins। फिगरमा हेर्ने, femoral vein र sciatic veins बाट hind limbs को हैन खुट्टातिरको ब्लडहरू जाने काम गर्छ। femoral run anteriorly and gives a branch। यो femoral भन्ने माथि गएको छ, त्यसपछि यसको दुईटा ब्रान्च आएको छ। ओके, gives a branch called pelvic vein। ओके, पेल्भिक भेन र माथिपट्टि गएकोलाई इलियक भेन भनेर भनेको छ, पेल्भिक भेन। ओके न, एन्ड युनाइट विथ स्क्याटिक भेन टु फर्म रेनल पोर्टल भेन। ओके, अब यो पेल्भिक भेन र स्क्याटिक भेन दुईटै मिलेर माथिपट्टि यहाँनिर रेनल पोर्टल भेन बनेको छ। ओके, यो रेनल पोर्टल भेन माथि युनाइट भएर बनेको छ। त्यसपछि रेनल पोर्टल भेन रिसिभ्स ब्लड फ्रम लुम्बर रिजन बाइ डोर्सोलुम्बर भेन। डोर्सोलुम्बर भेन यसमा हेर्ने, डोर्सोलुम्बर भेनले कहाँबाट ब्लडलाई कलेक्ट गर्ने काम गर्छ भन्दा लुम्बर रिजन, ओके, ब्याकबोनको साइडतिरबाट ब्लडलाई कलेक्ट गर्ने काम गर्छ। त्यसैगरी रेनल पोर्टल भेन यसमा हेर्ने, रेनल पोर्टल भेन इन्टर द किडनी एन्ड ब्रेक इन्टु क्यापिलरिज। यो रेनल पोर्टल भेन पनि अब किडनीमा गयो, क्यापिलरिजमा ब्रेक भयो। ओके, यो क्यापिलरिजबाट एउटा क्यापिलरिज नेटवर्क हुँदै फेरि क्यापिलरिज नेटवर्कमै जान्छ। यसमा सिस्टम त्यस्तो हुन्छ है। त्यही भएर यसमा अघि पनि मैले भनिहालेँ, यहाँ डबल क्यापिलरी सिस्टम भनेर यहाँ हेरेको होला। ओके, renal portal system is also called double capillary system as it originates from capillaries and terminates in capillaries। क्यापिलरिज बाट ओरिजिनेट भएर क्यापिलरिज मा नै जाने भएको भएर क्यापिलरिजहरु भनेको एकदमै माइन्युट ब्लड भेसल्स हो। हामी के भन्छौं भन्दा डबल क्यापिलरी सिस्टम भनेर भन्छौं। ओके, अब now the blood from the kidney is received by the renal vein to pour into the post क्याबल। त्यसपछि किडनीबाट पोस्ट क्याबलमा जाने भयो। जति पनि तलको भेन्सहरु छ यो भेन्सको नाम जान्ने, यो सबै भेन्सहरुबाट किडनी हुँदै पोस्ट क्याबलबाट फेरि हार्टमा जान्छ। अब यसरी जानुको के एडभान्टेज छ पनि म भन्दै जान्छु, पहिला यो पुरै बुझ्दै जाने है। pelvic vein of the both side unite to form anterior abdominal vein, okay, that receives blood from urinary bladder। urinary bladder को पनि जाने भयो। anterior abdominal vein कहाँ छ फिगरमा हेर्ने, ओके, anterior abdominal vein। pelvic vein of the both, यतापट्टिबाट गएको pelvic vein र यतापट्टि गएको pelvic vein दुईटै मिलेर anterior abdominal vein बनेको छ। that receives blood from the urinary bladder। यो pelvic vein urinary bladder लाई बाट के गर्छ त भन्दा ब्लडलाई रिसिभ गर्ने काम गर्छ। ओके, pelvic vein ले के गर्छ त भन्दा urinary bladder बाट आएको ब्लडलाई रिसिभ गर्ने काम गर्छ। त्यसपछि it gives
अ ब्रान्च टु जोइन हेपाटिक पोर्टल भेन बिफोर इन्टरिङ ओके हेपाटिक पोर्टल सिस्टमको बारेमा पनि म भन्दै जान्छु यसको यो ब्लड जुन छ यो ब्लड चाहिँ किडनीतिर गएको छैन ओके यसबाट कहाँ गएको छ भन्दा हेपाटिक सिस्टममा गएको छ हेपाटिक पोर्टल भेनमा इन्टर भएको छ अब यस्तो रेनल पोर्टल सिस्टम किन हुन जरुरत छ त भन्दा जुन यो नाइट्रोजनस वेस्ट मेटेरियल्सहरु छ युरियाहरु छ हैन युरिया क्यारिड बाइ द ब्लड आर एक्सक्रेटेड विथ युरिन त्यो चाहिँ किडनीले के काम गर्छ भन्दा ब्लडलाई फिल्टर गर्ने काम गर्छ ब्लडलाई फिल्टर गरिसकेपछि त्यसबाट ब्लडमा भएको हार्मफुल नाइट्रोजनस वेस्ट मेटेरियल्सहरुलाई बडीबाट इलिमिनेट गर्ने ब्लडबाट इलिमिनेट गर्ने काम गर्छ अब त्यो हार्मफुल नाइट्रोजनस वेस्ट मेटेरियल्सहरु हार्टमा नजाओस् ओके अब डाइरेक्टली ब्लड सप्लाई डाइरेक्टली हार्टसँग कनेक्सन भएको भए ओके न त्यो नाइट्रोजनस वेस्ट मेटेरियल्सहरु हार्टसम्म जान सक्थ्यो हैन हार्टसम्म गएर हार्टलाई डिस्टर्ब गर्न सक्थ्यो अब त्यो हार्टसम्म नजाओस् र नाइट्रोजनस वेस्ट मेटेरियल्सहरु डाइरेक्टली इलिमिनेट होस् भनेर चाहिँ यस्तो रेनल पोर्टल सिस्टम डेभलप भएको ओके त्यसपछि हार्टमा के हुन्छ भन्दा लेस अमाउन्ट अफ नाइट्रोजनस वेस्ट मेटेरियल्सहरु जान्छ युरिया युरिक एसिडहरु भनेको यिनीहरु नाइट्रोजनस वेस्ट मेटेरियल्सहरु हो ओके युरिया युरिक एसिडहरु जुन छ यो यिनीहरु भनेको के हो त भन्दा नाइट्रोजनस वेस्ट मेटेरियल्सहरु हो नाइट्रोजनस वेस्ट मेटेरियल्सहरु डाइरेक्टली किडनीमा जानुभन्दा पहिला यसरी डाइरेक्टली हार्टमा जानुभन्दा पहिला किडनीमा गएर किडनीले ब्लडलाई फिल्टर गरेर युरिनको माध्यमबाट बडीबाट नाइट्रोजन इलिमिनेट गर्न इम्पोर्टेन्ट छ ओके